छ भनेर कांग्रेस कम्युनिस्टका नेताहरूले पत्याएको थियो त कत्रो ठुल्ठुलो कुरा गर्दै थिए हैन त तर जनता कति शक्तिशाली रहेछ र यी ठुला दलका नेताहरूभन्दा जनता कति कदम अगाडि रहेछन् भन्ने कुरा त काठमाडौँले देखाइसकेको छ बाकस खोलेर पनि गन्दा मात्रै थाहा पाए एउटा वार्ड गन्दा अर्को वार्डमा आइहाल्छ भन्दै थिए सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ र अवैध सम्पत्ति जफत गर्नुपर्छ भनेर हाम्रो नेताहरूले पनि भने हुन्थ्यो त्यो प्रक्रिया सुरु गरे हुन्थ्यो भन्ने तपाईको मनमा लागेको होला नि तपाईको दल तपाईको नेता तपाई सुधार्न चाहनुहुन्छ भने पनि तपाईको दल तपाईको नेता सुधार्नको लागि पनि आउने चुनावमा तपाईले ती दल र ती नेतालाई हराउनै पर्ने हुन्छ कार्यकर्ता पाल्नको लागि संघीयताको नाममा जुन तीन तहको सरकार खडा गरेर जता ठोकिए पनि मन्त्री ठोकिने जता ठोकिए पनि सांसद ठोकिने गरी यति धेरै जनप्रतिनिधि पाल्ने जुन व्यवस्था ल्याएको छ त्यसको अन्त्य गर्छौं प्रदेशको खारेजी गरेर केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचनाको हामीले पुनर्निर्माण गर्छौं हामीले यो अहिले संवैधानिक परिषद भन्ने छ नि दलीय भागभण्डामा बन्ने अनि त्यो संवैधानिक परिषदले फेरि भागभण्डामा न्यायाधीश र संवैधानिक अंगहरुमा नियुक्ति गर्ने जुन व्यवस्था छ नि त्यसको अन्त्य गर्नको लागि राजनैतिक दल रहित संवैधानिक परिषद निर्माण गर्छौं जिन्दगी भर विभिन्न भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न भएका मानिसहरूलाई आफ्नो दलको सेवा गरेका मानिसहरूलाई अख्तियार लगायत संवैधानिक अंगहरुमा नियुक्त गर्ने जुन व्यवस्था छ भागभण्डामा नियुक्त गर्ने व्यवस्था छ त्यसको अन्त्य गरेर खुल्ला प्रतिस्पर्धाबाट योग्यता क्षमताका आधारमा नियुक्त हुने व्यवस्था हामीले मिलाउँछौं देशको नेतृत्वको जिम्मा लिएका देशको नेतृत्व लिएका ठूला राजनैतिक दलहरू नै देशको निर्णायकको त विदेशीहरूको हातमा सुम्पन्न अग्रसर भएका छन् सनातन धर्म संस्कृति परम्परामाथि आक्रमण गर्न उद्धत भएका छन् त्यस्तो बेला देशलाई माया गर्नेहरू धर्मलाई माया गर्नेहरू आफ्नो सनातन परम्परा संस्कृतिलाई माया गर्नेहरू उठ्नु पर्ने बेला भएको छ जुट्नु पर्ने बेला भएको छ र त्यो अभियानको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी केवल एउटा राजनैतिक पार्टी मात्र होइन देश बचाउने बनाउने एउटा अभियान र आन्दोलन पनि हो त्यसकारण यो पार्टीमा जोडिने सबै दिदीबहिनी दाजुभाइहरू तपाईहरुलाई भन्न चाहन्छु तपाईहरु एउटा पार्टीको सदस्य मात्र हुनु भएको छैन तपाईहरु आफ्नो देश र धर्म जोगाउने अभियानको सदस्य पनि हुनु भएको छ र यो अहिले जे काममा जे कर्ममा तपाईहरु अग्रसर हुनु भएको छ त्यो यो जीवन सपार्ने मात्र होइन परत्र सपार्ने पर जन्म सपार्ने काममा सहभागी हुनु भएको छ त्यस्तो मान्छेहरुले जीवनमा कहिल्यै पनि पश्चाताप गर्नु पर्दैन कहिल्यै पनि दुखी हुनु पर्दैन म त सधैँ भन्दै आएको छु र आज यहाँ पनि भन्न चाहन्छु तपाईले जीवनमा अनेक राम्रा कामहरू गर्नु भएको होला हरेक मान्छेले जीवनमा केही न केही राम्रा कामहरू गरेकै हुन्छ सम्झने अनेक कुराहरू हुन्छ जीवनमा सबभन्दा राम्रो काम तपाईले के गर्नु भएको छ भनेर सम्झनुस् त भनेर भन्यो भने तपाई सबैका मनमा अनेक कुराहरू आउन सक्छन् कति मानिसहरूलाई सहयोग गरेको आफ्नो कारणले कति मानिसहरूको जीवन बाँचेको कुरा तपाईको अगाडि सम्झनामा आउँछन् होला तर ती सबै राम्रा कामहरू मध्ये आज तपाईले राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य भएर गर्नु भएको छ आजको दिन तपाई देश र धर्मको पक्षमा उभिने अठोट गर्नु भएको छ तपाईको जीवनको सबभन्दा राम्रो दिन हो सबभन्दा उत्तम दिन हो त्यसकारण तपाई जीवनको सर्वोत्तम दिनको छनौट गर्ने तपाईहरु सबै बधाईको पात्र हुनुहुन्छ तपाईहरु सबलाई नवप्रवेशीहरुलाई बधाई ज्ञापन गर्न चाहन्छु र कोही छुट्नु भएको छ भने आउनुहोस्
देश बचाउने बनाउने यो अभियानमा सहभागी हुनुहोस् भन्ने अपिल पनि गर्न चाहन्छु। उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, यो हाम्रो कार्यक्रममा तपाईहरु यो भव्य रूपमा उपस्थित भएर हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ। तपाईहरु सबलाई पनि, उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केही समय अघिदेखि, खास गरी गएको महाधिवेशनपछि नेपाली जनताको माझमा नवीन सोच र दृष्टिकोणका साथ क्रियाशील छ। हामी 3 दशकदेखि नेपाली जनतालाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा सिन्डिकेट खडा गरेर देशमा लुटतन्त्र मचाइराख्नेहरूका विरुद्ध क्रियाशील भइराखेका छौँ। हामी जनतालाई सचेत र जागरुक बनाउने अभियानमा देशभर हिँडिराखेका छौँ। तपाईँ कांग्रेस होला, कम्युनिस्ट होला, त्यो कांग्रेस कम्युनिस्ट हुने सबै साथीहरूलाई छातीमा हात राखेर आफैले आफैलाई सोध्नुहोस् त। म आग्रह गर्न चाहन्छु, 3 दशकदेखि केही सीमित राजनैतिक दल, तिनका पनि मुठ्ठीभर नेताहरू, यही हातको औँला भित्रका नेताहरूले देशलाई बन्धक बनाएर राखेका छन्। यो 3 दशक भित्रमा देशको अवस्था कहाँबाट कहाँ पुग्यो। हिजो राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण आज यहाँ आइपुग्दाखेरि झन्डै 19 खरबमा पुगेको छ। आज संघीयता कार्यान्वयन भएपछि मात्रै यो राष्ट्रिय ऋण झन्डै 11 खरबले बढेको छ। आज बेरोजगारीको स्थिति मैले भन्नु पर्दैन। देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। देशलाई वृद्धाश्रममा परिणत गरिएको छ। अनेक थरी बाटोबाट युवाहरू विदेश पलायन हुन बाध्य छन्। तपाईहरु सबैले सुन्नु भएको छ, 50 लाख भन्दा बेसी युवकहरू त अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाउन बाध्य छन्। ती 18 वर्ष उमेर पूरा गरेका, 50 वर्ष ननागेका, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका युवाहरूको संख्या जो अलिअलि वैदेशिक रोजगार कम्पनीलाई पैसा तिर्न सक्छन्, आफैले सकेनन् भने पनि त्यति बराबरको पैसाको लागि स्थानीय सहकारीहरूले अथवा साहुले पत्याउन सक्ने मानिसहरूको संख्याको कुरा मात्रै हो। त्यो 50 लाखमा 2,50,000 भन्दा बेसी हाम्रा महिला दिदीबहिनीहरू छन्। यो त अरब मलेसियातर्फ जानेहरूको, वैदेशिक रोजगार कम्पनीमा नाम लेखाएर जानेहरूको कुरा मात्रै हो। त्यतिकै संख्यामा अर्का थरी युवाहरू जो स्वास्थ्य परीक्षणमा उत्तीर्ण हुन्छन् कि हुँदैनन् थाहा छैन, तर वैदेशिक रोजगार कम्पनीहरूसँग पैसा तिरेर अरब मलेसिया जान सक्दैनन् र देशभित्र गरी खाने वातावरण पनि छैन र अवसर पनि छैन। त्यस्ताहरू कहाँ गइराखेका छन्? दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न ठाउँमा गएर परिवार पाल्नको लागि र पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य छन्। तिनीहरूको संख्या कसैले लेखेकै छैन, कहीँ हिसाब छैन, कसैले त्यो तथ्याङ्क राखेको छैन। अर्को थरी युवाहरू छन् जो योग्यता छ, क्षमता छ, सिप पनि छ, तर देशमा अवसर छैन। अलिअलि आएको अवसर पनि राजनीतिक आस्थाको आधारमा बाँडिन्छ।
त्यो अवसर नपाएका युवाहरूको ठुलो सङ्ख्या, जसलाई हामी डाक्टर इन्जिनियर भन्छौँ र समाजको विभिन्न क्षेत्रमा प्रतिस्पर्धा गर्ने क्षमता भएका पढालेखाहरू युरोप, अमेरिका र अस्ट्रेलियातर्फ गइराखेका छन्। त्यसरी गएका युवाहरू अधिकांश देश फर्कने सुरसारमा छैनन् र फर्कनेवाला छैनन्, तपाईँहरू सबलाई थाहा छ। अनि बाँकी रहेका थोरै युवाहरू कि त राजनैतिक दलका झोले हुन पुगेका छन्, कि त सिमाना पारी हाम्रै युवाहरूको लागि मात्रै भनेर खोलिएको लागु औषध पसलको दुर्व्यसनको शिकार भएका छन्। देशको अवस्था के छ? यो 3 दशकमा 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योग धन्दाको स्थापना हुन सकेन। भएका उद्योग धन्दाहरू विस्थापित भए मात्र होइन, राज्यको तर्फबाट बन्द गरियो, लिलामीमा बेचियो, व्यक्तिलाई बुझाउने काम भयो। आज त्यसैले म तपाईहरु सबलाई भन्छु, देशको अवस्था हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन। देश संस्थागत भ्रष्टाचारको चंगुलमा फसेको छ। आज मन्त्री परिषद भ्रष्टाचारको अखडामा परिणत भएको छ। मन्त्री परिषदले गरेका तथाकथित नीतिगत निर्णयको नाममा यो केही वर्षमा पत्र पत्रिकामा सार्वजनिक भएका भ्रष्टाचारको अंक मात्रै पनि हिसाब गर्यो भने अहिले भर्खर म एउटा अन्तर्क्रियामा थिए, एउटा विद्वान भन्दै हुनुहुन्थ्यो 2 खरब 32 लाख भन्दा बेसी भ्रष्टाचार भएको छ। भ्रष्टाचार कुन तहले बढिराखेको छ तपाईहरु आफै पनि महसुस गर्न सक्नुहुन्छ। आज कुन अड्डा छ, कुन तह छ, भ्रष्टाचार नहुने ठाउँ कसैले भन्न सक्छ? कमिसन नखाने र नदिनु पर्ने ठाउँ कुन ठाउँ छ? आज देशका उद्योगी व्यापारीहरूले उद्योग खोल्नको लागि, व्यापार सञ्चालन गर्नको लागि राज्यबाट सहयोग प्राप्त गर्ने, सुविधा प्राप्त गर्ने होइन, उद्योग चलाउनको लागि, व्यापार चलाउनको लागि घुस खुवाउनु पर्ने, चन्दा दिनुपर्ने अवस्था छ। मात्र होइन, कति व्यापारी साथीहरूले भन्नुभएको छ कर तिर्न पनि राजेन्द्र, कर तिर्न पनि घुस खुवाउनु पर्छ हो यो देशमा भनेर भन्छन्। आज देशको स्थिति कहाँ गइरहेको छ? तपाईहरु मध्ये धेरैलाई थाहा छ, तपाईहरु अड्डामा कुनै विषयमा कर तिर्न जाँदाखेरि कर घटाउन उनीहरूले बुद्धि दिन्छन्। यत्रो किन तिर्नुहुन्छ, यति मलाई दिनुहोस्, यति तपाई राख्नुहोस्, यति मात्रै तिर्नुहोस् भन्छ। आज यो एउटा दुईटा कुरा होइन, देशको सर्वत्र क्षेत्र अस्तव्यस्त छ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको आधारभूत अधिकारहरू, तर आज हाम्रा गाउँका कैयौं घरमा मानिसहरूले आफ्ना आमा बाउलाई, आफ्ना परिवारका सदस्यलाई बिमारी भएको अवस्थामा पनि अस्पताल लाँदाखेरि घर जग्गा जान्छ, ऋणमा पढिन्छ भनेर उपचार नगरेर बसेको कैयौं मानिस र परिवारहरू हामीले भेट्छौं। आज शिक्षा 2-3 खालको शिक्षा छ। हुने खानेहरूका लागि अलगै छ, नहुनेहरूका लागि अलगै छ। त्यो सबैका लागि शिक्षा बन्न सकेको छैन। रोजगारीको कुरा त मैले भन्नै पर्दैन। आज अर्थतन्त्रको हिसाबले देश कुन ढङ्गले कमजोर भइराखेको छ त्यो विषयमा पनि तपाईहरु सब जानकार हुनुहुन्छ। आज बैंकमा पैसा छैन भनेर भन्छ, बैंकले लगानी गर्न छोडेको अवस्था छ, ठुलठुला चेकहरूको भुक्तानी दिन छोडेको अवस्था छ। नाम चलेका बैंकहरूले ढोकामा पाले राखेर किन आउनुभएको? जम्मा गर्न आउनुभएको भने आउनुहोस् भनेर च्यानल गेट खोलिदिने,
चेक साट्न आउनुभएको हो भने बन्द भयो आजलाई भनेर भन्ने, त्यस्तो अवस्थामा ब्याङ्कहरू गुज्रिराखेका छन्। नोट कहाँ गयो, पैसा कहाँ गयो? मैले अगाडिदेखि पनि भन्दै गरेको छु, भ्रष्टाचार गरेर जोडेको पैसा ब्याङ्कमा राख्न मिलेन होला, कालो व्यापारको माध्यमबाट आर्जन गरेको पैसा ब्याङ्कमा राख्न मिलेन होला। तस्कर, कालो व्यापारी र नेताहरूको घरमा थन्कियो भनेर भन्छ नोट आज। त्यसकारण म तपाईहरु सबलाई यो सबै स्थितिको बारेमा धेरै कुरा भन्न चाहन्न, तपाईहरु सब जानकार हुनुहुन्छ। आज यी कुरा मात्रै होइन, अहिले पछिल्लो दिनमा अर्को खतरनाक र भयंकर कुरा भनेको के हो? अहिलेको भ्रष्टाचार, अहिलेको कुशासन, अविकसितता, पछौटेपन, यी सब चीजलाई त भोलि कुनै एउटा वीर छोरा आयो, राम्रो पार्टी अगाडि आयो, नेपाली जनताले राम्रो पार्टीलाई अगाडि छाने भने यी सब चीज त ठीक होला, तर त्यो आइन्जेलसम्ममा देशै रहेन भने के गर्नुहुन्छ? आज देशको निर्णायकत्व समेत विदेशीहरूको हातमा जान थालेको अवस्था छ। नेपालीको नागरिकता ऐन, नेपालको नागरिकता ऐन कस्तो हुनुपर्छ भन्ने कुरा विदेशीहरूले सिकाउने, विदेशीहरूलाई सोधेर लागू गर्ने परम्परा आज विकसित भएर गयो मात्र होइन, विदेशीहरूको हस्तक्षेप यो तहमा बढेर गयो कि अहिलेको ठुला भनिएका राजनीतिक दलहरूको आक्रमणीयताको कारण अथवा विदेशीहरूको आशीर्वाद भएन भने, विदेशीहरूको साथ समर्थन र सहयोग भएन भने नेपालमा प्रधानमन्त्री हुन सकिँदैन, मन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भनेर विदेशीहरूको अगाडि लम्पसार पर्ने प्रवृत्तिको कारण आज वैदेशिक हस्तक्षेप यसरी बढेर गएको छ कि नेपालमा कुन कुन दलको बीचमा गठबन्धन बन्नुपर्छ, आउने चुनावमा कुन दलले जित्नुपर्छ र कुन दलले हार्नुपर्छ, विदेशीहरूले व्यवस्था मिलाइदिन थालेको अवस्था छ। आज 62-63 को राजनीतिक परिवर्तनपछि, खास गरी त्यो 62-63 को राजनीतिक परिवर्तनको लागि पृष्ठभूमि तयार गर्ने काममा जुन दिल्लीमा 12 बुँदे सम्झौता भयो, त्यस दिनदेखि क्रमशः नेपालको निर्णायकत्व विदेशीहरूको हातमा जान थाल्यो। त्यो आज उत्कर्षमा छ। त्यसकारण आज राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुको बीचमा सुशासनको, विकासको मुद्दा सँगसँगै नेपालको निर्णायकत्व नेपाली जनताको हातमा फिर्ता ल्याउनु पर्छ भन्ने अठोटका साथ आएको छ। हामी तपाईहरुलाई अपील गर्न चाहन्छौं, एकचोटि हामीले भनेका छौं, एक पटक, यसै पटक राप्रपालाई हलो चिन्हमा भोट दिएर सहयोग गर्नुहोस्। यसपालिको भोट राप्रपालाई, नेपालको निर्णायकत्व नेपाली जनताको हातमै फिर्ता ल्याउनलाई यो अभियानका साथ तपाईहरुले सहयोग गर्नुहोस्। तपाई कांग्रेसमा हुनुहुन्छ, कम्युनिस्ट पार्टीहरुमा हुनुहुन्छ, सक्नुहुन्छ, आँट गर्नुहुन्छ, आउनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीमै आएर सहयोग गर्नुहोस्। सक्नुहुन्न, आँट पुग्दैन, कांग्रेसमै बस्नुहोस्, कम्युनिस्टमै बस्नुहोस्, केही बात छैन। तर तपाई आफ्नो जीवनकालमै यो देश बनेको हेर्न चाहनुहुन्छ, यो देशमा परिवर्तन र विकास चाहनुहुन्छ भने भोट हाल्ने बेलामा चाहिँ हलोमा हाल्नुहोस्। कोही कांग्रेस, कोही एमाले, कोही माओवादी अथवा अरू कुनै पार्टीको साथीहरू भन्न सक्नुहुन्छ कि 3 दशकको समयमा झन्डै 25 वर्षभन्दा बढी यो देशको नेतृत्व गरेको कांग्रेस होइन, अनि त्यसपछि कम्युनिस्टहरूले होइन,
यो 3 दशकको समयमा नेपाली जनताले छुन पाउने, आँखाले देख्न पाउने, भोग्न पाउने एउटा परिवर्तन देखाउन नसक्नेहरूले अब कति वर्ष मौका पायो भने चाहिँ यो देश बनाउँछन् होला त? म फेरि पनि भन्छु, कुनै दलको नेताको आलोचना गरेर भन्दिनँ, तर उदाहरणका लागि भन्छु। कोही काङ्ग्रेसको साथीहरू हुनुहुन्छ, कसैले भन्न सक्नुहुन्छ कि अब काङ्ग्रेसले जित्यो भने प्रधानमन्त्री हुने फेरि शेरबहादुर देउवा होइन? अब शेरबहादुर देउवालाई चाहिँ कति वर्ष थपिदियो र कतिचोटि प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त, कोही काङ्ग्रेसीले भन्न सक्छ? त्यसकारण मैले तपाईहरुलाई आग्रह गर्न चाहन्छु, राप्रपा आग्रह गर्न चाहन्छ, फेरि पनि मेरो बाउको पार्टी हो, मेरो बाजेको पार्टी हो, म बच्चैदेखि लागेको पार्टी हो भनेर यिनै पार्टीहरूलाई भोट दिनु भनेको देशलाई 5 वर्ष पछाडि धकेल्ने काममा सहभागी हुनु हो। देशलाई पछाडि धकेल्ने काममा मात्र होइन, यो तपाईको जीवनमा अर्को 5 वर्ष नआउन सक्छ। त्यसकारण हामी कसैलाई पनि असफल हुने, 5 वर्ष पर्खने छुट र सुविधा छैन। त्यसैले म भन्छु, यो देशमा परिवर्तन र विकास चाहनेहरूले सबै मिलेर राप्रपाको चुनाव चिन्ह हलोलाई साझा चिन्हको रूपमा यो चोटि प्रयोग गरौं। तपाईलाई कांग्रेस प्यारो छ, एमाले माओवादी अथवा कम्युनिस्ट पार्टीहरू प्यारा छन् भने फेरि पनि भन्छु, हामीलाई केही बात छैन। तर तपाई हरेक इमानदार कांग्रेस कम्युनिस्टहरूको छातीमा मनमा त एउटा कुरा होला नि त, हाम्रो पार्टीले गर्न सकेन, हाम्रो पार्टी र हाम्रो पार्टीका नेताहरू इमानदार भएनन् भन्ने कुरा त लागेकै होला नि। कि हाम्रो पार्टीको नेताले पनि राजेन्द्र लिङ्गदेनले जस्तै मञ्चमा उभिएर भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर हिँड्छु भन्दै हुन्थ्यो भन्ने लागेको होला नि। सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ र अवैध सम्पत्ति जफत गर्नुपर्छ भनेर हाम्रो नेताहरूले पनि भने हुन्थ्यो, त्यो प्रक्रिया सुरु गरे हुन्थ्यो भन्ने तपाईको मनमा लागेको होला नि। तपाईको दल, तपाईको नेता तपाई सुधार्न चाहनुहुन्छ भने पनि, तपाईको दल, तपाईको नेता सुधार्नको लागि पनि आउने चुनावमा तपाईले ती दल र ती नेतालाई हराउनै पर्ने हुन्छ। त्यसैले यही अस्ति काठमाडौँ महानगरपालिकाको चुनाव जस्तो गरिदिउँ यो चोटि भन्ने बेलामा कांग्रेसै भनेर ताली बजाउँदै हिँड्ने, कम्युनिस्ट भनेर ताली बजाउँदै हिँड्ने, हाल्ने बेलामा हलोमा हाल्ने, गन्दा मात्रै थाहा पाओस् नेताले। यहाँ बालेनले जित्छ भनेर कांग्रेस कम्युनिस्टका नेताहरूले पत्याएको थियो त? कत्रो ठुल्ठुलो कुरा गर्दै थिए हैन त? तर जनता कति शक्तिशाली रहेछ र यी ठुला दलका नेताहरूभन्दा जनता कति कदम अगाडि रहेछन् भन्ने कुरा त काठमाडौँले देखाइसकेको छ। बाकस खोलेर पनि गन्दा मात्रै थाहा पाए, एउटा वार्ड गन्दा अर्को वार्डमा आइहाल्छ भन्दै थिए। 32 पुग्दाखेरि त छर्लङ्गै देखे कि जनता त बाठो भएछ। यसपालि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन नेपाली जनताको लागि एउटा सुवर्ण अवसर हो। देशमा विद्यमान व्यथिति, विकृति, विसङ्गतिको अन्त्य गर्ने एउटा मौका हो। कुनै आन्दोलन नगरिकन, ढुङ्गामुढा नगरिकन, कुनै नेतालाई कालो मोसो नदलिकन यिनीहरूलाई विस्थापित गर्ने र देशमा नयाँ पद्धति बसाउने एउटा अवसर हो। त्यसकारण हामीले सल्लाह गरिकन यो चोटि यी ठुला नेताहरूको र पार्टीहरूको बाकस खाली गर्ने काममा हामी लाग्नुपर्छ। गन्दा मात्रै थाहा पाओस्, आहा भन्ने होस्। त्यसपछि यी ठुला भन्ने नेताहरू कि त सुध्रिनु पर्यो कि त राजनीति छोडेर हिँड्नु पर्यो। जनता बाठो भएछ, नसुध्री भएन अब चाहिँ भनेर सुध्रिएर हिँडे भने पनि देशलाई फाइदा भयो,
अब हाम्रो व्यापार नचल्ने भएछ भनेर राजनीति नै छोडेर हिँड्यो भने पनि देशलाई फाइदा हुन्छ। त्यसकारण देशको लागि हरेक मतदाताले लगानी गर्ने एउटा अवसरको रूपमा मङ्सिर 4 गते आएको छ। यो मङ्सिर 4 गतेको चुनाव अरू बेलाको जस्तो चुनाव होइन। यो एउटा आवधिक निर्वाचन मात्र होइन, एउटा नेता चुन्ने, एउटा पार्टी चुन्ने चुनाव मात्र होइन। 3 दशकदेखि कैद भएको देशलाई काङ्ग्रेस कम्युनिस्टको चक्रव्यूहमा फसेको देशलाई मुक्त गर्ने एउटा अवसर पनि हो। त्यसकारण यो ऐतिहासिक अवसरलाई सबै मिलेर सदुपयोग गरौँ भन्ने हार्दिक अपिल गर्दै म अन्तमा तपाईहरु सबलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी नेतृत्वमा आएपछि तपाईहरुले एउटा नयाँ आशा र विश्वासका साथ हेरिराख्नु भएको छ। यही राष्ट्रिय प्रजातन्त्र पार्टी यो कांग्रेस कम्युनिस्टको विकल्प हुन सक्छ कि के हो भनेर हेर्नु भएको छ। यही मान्छेले यो फसेको देशलाई निकालेर अगाडि लैजान सक्छ कि के हो भनेर एउटा आशाको नजरले हेर्नु भएको छ। म त्यो पार्टीको अध्यक्षको हैसियतले आफ्नो प्रतिबद्धता दोहोर्याउन चाहन्छु फेरि पनि कि तपाईहरुले देशले जुन विश्वासको आँखाले हामीलाई हेरिराख्नु भएको छ, तपाईहरुको विश्वासमा कुनै पनि प्रकारको कुठाराघात हुँदैन। दोहोर्याएर भन्छु, यो जुनीमा त के अर्को जुनीमा पनि राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गर्ने छैन, आफ्नो प्रतिबद्धताबाट पछाडि फर्किने छैन, जनतालाई दुखी बनाउने छैन। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरम मानेर हिँड्छौँ र हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरम मानेर हिँड्छौँ भन्दाखेरि हामीले केवल यो भावनात्मक कुरा मात्र होइन, हामीले पायौँ भने हामीले देश चलाउन पायौँ, संसदमा हाम्रो बलियो उपस्थिति मात्रै भयो भने हामीले यो अहिले संवैधानिक परिषद भन्ने छ नि, दलीय भागभण्डामा बन्ने अनि त्यो संवैधानिक परिषदले फेरि भागभण्डामा न्यायाधीश र संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने जुन व्यवस्था छ नि, त्यसको अन्त्य गर्नको लागि राजनैतिक दल रहित संवैधानिक परिषद निर्माण गर्छौं। जिन्दगीभर विभिन्न भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न भएका मानिसहरूलाई, आफ्नो दलको सेवा गरेका मानिसहरूलाई अख्तियार लगायत संवैधानिक अङ्गहरूमा नियुक्त गर्ने जुन व्यवस्था छ, भागभण्डामा नियुक्त गर्ने व्यवस्था छ, त्यसको अन्त्य गरेर खुल्ला प्रतिस्पर्धाबाट योग्यता क्षमताका आधारमा नियुक्त हुने व्यवस्था हामीले मिलाउँछौँ। भ्रष्टाचारलाई जरैदेखि समाप्त गर्ने सिलसिलाको प्रारम्भ हामी गर्छौँ। हामी हाम्रो घोषणापत्र माध्यमबाट पनि तपाईहरुलाई यी हाम्रा दृष्टिकोणहरू सुस्पष्ट ढङ्गले अगाडि ल्याउँछौँ। हामीले नेपाल जस्तो सानो देशमा कार्यकर्ता पाल्नको लागि संघीयताको नाममा जुन 3 तहको सरकार खडा गरेर जता ठोकिए पनि मन्त्री ठोकिने, जता ठोकिए पनि सांसद ठोकिने गरी यति धेरै जनप्रतिनिधि पाल्ने जुन व्यवस्था ल्याएको छ, त्यसको अन्त्य गर्छौँ। प्रदेशको खारेजी गरेर केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचनाको हामीले पुनर्निर्माण गर्छौँ। हामी नयाँ ढङ्ग, नयाँ सोच र नयाँ दृष्टिकोणका साथ आएका छौँ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विषयहरूलाई जनताको लागि निशुल्क गर्ने व्यवस्था लिएर हामी अगाडि जान्छौँ। जनताले बिमारी भएपछि कुन अस्पताल जानुपर्ने हो, छोराछोरी बढेपछि कुन स्कुल पढाउनु पर्ने हो, त्यो चिन्ता लिनु नपर्ने व्यवस्था निर्माण गर्छौँ। त्यो गर्न सकिन्छ भन्ने सङ्कल्पका साथ हामी तपाईहरुको बीचमा छौँ। कसैले यो देशमा कुनै जातिले, कुनै क्षेत्रका मानिसले कुनै जातको आधारमा, कुनै धर्मको आधारमा, कुनै क्षेत्रको आधारमा उपेक्षित महसुस गर्नु नपर्ने समतामूलक समाजको निर्माण गर्छौँ। त्यसकारण एकचोटि हामीलाई हेर्नुहोस्, पटक पटक असफल भएका कांग्रेस कम्युनिस्टहरूलाई होइन, नयाँ सङ्कल्पका साथ आएको आजको दिनसम्म देशको नेतृत्व गर्ने अवसर नपाएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि मौका दिनुहोस्। हामी सबै मिलेर यो देश बचाउँ, बनाउँ, हाम्रै जीवनकालमा यो देश बनाउने सङ्कल्प गरौँ भन्ने तपाईहरु सबलाई अनुरोध गर्दै
बिदा लिनुभन्दा अगाडि एकचोटि तपाईहरु साथ चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। यहाँ अहिले चोकमा मान्छे त निकै थिएछ अरे भनेर भन्छ हैन। अब भने त कुरा चल्छ नि त हैन। के हो त्यो रातिसम्म पनि मान्छे बसिराखेको थियो भन्छ। थियो नि अब पशुपति शमशेर पनि आएको, त्यत्रो पुरानो मान्छे के भन्ने होला भनेर सुन्न आएको। अहिले राजेन्द्र पनि चम्किराखेको छ, यसको म कुरा सुनौँ भनेर आएको नि। कहाँ हलोलाई भोट हाल्ने हो भनेर भन्छ हैन। त्यो हैन, एकचोटि भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।